Okay. Good morning, everyone. So, आज हम इसको सर आज Okay, so हमें क्वेश्चन नंबर 7, 8, 9 र 10 पनि दिएको थियो हिजो। त्यसमा कुनै प्रब्लम छ? नो सर। No, sir. त्यसो भए आजको लागि trigonometrical ratios trigonometrical ratios मा so trigonometry नाम सुनेछौ यसभन्दा पहिला? पक्कै हैन। आज हामी ट्रिगोनोमेट्री को सानो स्टार्टिङ पोइन्टबाट सुरु गर्छौं। मानौ यो एबीसी भनेको हाम्रो राइट एंगल ट्रायंगल रहेको छ। एबीसी यो राइट एंगल ट्रायंगल मा यसको बेसिक कुरा पहिला हामीले जान्नु पर्ने हुन्छ। यो राइट एंगल ट्रायंगल मा यसलाई किन राइट एंगल ट्रायंगल भनिएको हो? किनभने यसको एउटा एंगल हाम्रो 90 डिग्री रहेको छ। अब 90 डिग्री को ठीक अपोजिट मा यसको ठीक सामुन्ने यो 90 डिग्री को ठीक सामुन्ने हाम्रो के हुँदो रहेछ त हाइपोटेनस। यसलाई हाइपोटेनस भनिन्छ। त्यसपछि राइट एंगल ट्रायंगल मा हाम्रो परपेंडिकुलर र बेस भनेर पनि हुन्छ। परपेंडिकुलर र बेस त्यो छुट्याउनको लागि हामीसँग एउटा रिफरेन्स एंगल भनेर हुनु पर्यो। रिफरेन्स एंगल हामी यसलाई पनि मान्न सक्छौं या यसलाई पनि मान्न सक्छौं। यो दुईटा बाँकी रहेको एंगल एउटा त आफै 90 डिग्री भइहाल्यो। 90 डिग्री बाँकी रहेको दुईटा एंगल मध्ये कुनै एउटालाई रिफरेन्स एंगल मान्न सकिन्छ। सो यहाँ हाम्रो दिस इज रिफरेन्स एंगल। रिफरेन्स एंगल भने रिफरेन्स एंगल को ठीक सामुन्ने हुन्छ हाम्रो परपेंडिकुलर। रिफरेन्स एंगल को ठीक सामुन्ने के हुन्छ त परपेंडिकुलर। मीन्स दिस AB इज परपेंडिकुलर, AC इज हाइपोटेनस र बाँकी रहेको एउटा जुन साइड रहेको छ त्यसको नाम हामी राख्छौं बेस। द बेस लाइक दिस। यसलाई फेरि एकचोटी म यहाँ रिपिट गरिदिन्छु। दिस AC भनेको के रहेछ त हाइपोटेनस। हाइपोटेनस यसले डिनोट गरिन्छ। AB भनेको दिस AB इज परपेंडिकुलर। परपेंडिकुलर
परपेंडिकुलर जस्तै p ले डिनोट गर्छौं र अर्को रहेको छ bc दैट इज द बेसलाई हाम्रो और एडजसेन्ट साइड पनि भनिन्छ द एडजसेन्ट साइड ओके यो hypotenuse भनेको this hypotenuse is the opposite side of 90 degree 90 degree को opposite side भनेको hypotenuse यो AB भनेको कसको opposite छ this is the opposite side of theta theta भनेको reference angle र यो भनेको remaining this is the र रिमेनिङ साइड भनेको हाम्रो BC रहेको छ ओके म अलिकति एकछिन सबलाई अनम्युट गरिदिइराछु छु केही बोल्नु पर्यो भने बोल्न सक्छौं यसमा एउटा नयाँ कुरा हाम्रो आएको छ यो थीटा भनेर दुई न थीटा यो थीटा हो कि कसैले थाहा छ भने बोल्न सक्छौ लेफ्ट स्वाइप गर्ने ट्याप टु स्पीक भन्ने अप्सन आउँछ त्यसमा ट्याप गर्ने बोल्ने र फेरि राइट तिर स्वाइप गर्दिने एनीवन यो थीटा भन्ने अप्सन आएको छ कहिले सुनेछौ थीटा व्हाट इज थीटा No, sir. थीटा सुनेछौ के हो थीटा क्यान यु से थीटा के हो भनेर No, sir. ओके लिसन इट राम्ररी सुन ट्रिग्नोमेट्रीमा हाम्रो बृहत रूपमा है केही लेटर्सहरु युज हुन गइराछ केही साइनहरु युज हुन गइराछ जसमध्येको एउटा यो थीटा भन्ने लेटर पनि पर्छ साइन पनि पर्छ यो हो के भने these are the Greek letters भनिन्छ Greek letters or Greek alphabet जस्तै कि हामी पढेका छौं है नर्सरी क्लास देखि नै पढ्दै आइरा छौं A B C D E F G H I J K L व्हाट आर दिस यो भनेको दिस आर द इंग्लिश अल्फाबेट यसलाई इंग्लिश अल्फाबेट भनिन्छ सेम इंग्लिश अल्फाबेट जस्तै यो ग्रीक लेटर्सहरु हो या ग्रीक अल्फाबेट्सहरु THETA थीटा थीटा भनेर पढ्ने यो भनेको बीटा बीटा यसको अर्थ बिगाडिकन पढ्छौ भने अर्कै फेरि अर्थ आउँछ त्यसै अर्को हामीसँग यो साइनको नाम हो अल्फा यसलाई अल्फा भनेर पढिन्छ यो साइनको नाम हो डेल्टा यसलाई डेल्टा यो साइन लेख्न सक्छौ यसलाई रो भनिन्छ RHO रो र हामी अलरेडी आफ्नो लाइफमा हाम्रो डेली लाइफको प्र्याक्टिकल लाइफमा लाइसक्यो कि ग्रीक लेटर्सहरु मध्ये जस्तै कि यो साइन के भनिन्छ यसलाई डेफिनेटली पाई भनिन्छ द पाई हामी प्रिभियस क्लासमा पनि पढेका थियौं यसको बारेमा दिस इज द पाई भनेर ओके यस्ता धेरै लेटर्सहरु छन् तर धेरै लेटर्सहरु मध्ये हामीले केही मात्रै युजमा ल्याउँछौं सर्टेन युजमा आउँछ हाम्रो है जस्तै कि थीटा बीटा अल्फा यो तीनटै एकदम बढी युज हुन्छ हाम्रो यो च्याप्टरको लागि सो हामी ग्रीक लेटर्स यतिकै राख्छौं यसको स्क्रिनशट लिएर हाल्दिराछु ओके इसको स्क्रीनशॉट पठाएं
सानो एक्जाम्पल लिएको छु यो एक्जाम्पलमा ओके यु क्यान सी हियर अघिको रिफरेन्स एंगल मैले यहाँ राखेको थिएँ यो ठाउँमा अबको रिफरेन्स एंगल यहाँ गरिदिएँ हामीले परपेन्डिकुलर बेस र हाइपोटेनस भनेर छुट्याउनु पर्ने छ यसमा फर्स्ट चान्स दिन्छु म तान्या सराफलाई तान्या सराफ यु क्यान स्पिक तान्या सराफ Yes, sir. speak a little bit loudly okay Tanya which one is hypotenuse यसमा hypotenuse भनेको कुन रहेछ कुन साइड भनेको हाइपोटेनस हो Sir, I can tell. Tanya, can you say? Switch on your video, everyone. Video on करो. Yes, Tanya. ER. R and what? Here is the Hypotenuse. यो भनेको हाइपोटेनस हाइपोटेनसको लागि हामी h डिनोट गर्छौं दिस इज द h हाइपोटेनस ओके सिमिलरली अरविन्दलाई भन्छु म ओके अरविन्द which one is the perpendicular यसमा perpendicular कुन रहेको छ okay Arvind you can speak speak Arvind don't touch the mobile Arvind Rauniar okay leave can you P and Q, PQ. मैले परपेंडिकुलर सोधेको थिएँ परपेंडिकुलरमा ओके विष्णु डोन्ट टच द मोबाइल है मोबाइल नछोइकन विष्णु चौधरी Yes, sir. perpendicular which one is the perpendicular QR. Opposite of theta, sir. perpendicular भनेको QR र बाँकी कुन भयो त Sir? QR, sir. QR. Opposite to theta. ओके मैले सबलाई म्युट गरिदिएको छु एकछिनको लागि मैले यसमा कन्फ्युजिङ क्वेशन राखेकै थिएँ या यो कन्फ्युजिङ क्वेशन नै थियो थीटा यदि यहाँ राखिरहेको छु भने which one is the perpendicular अघि पनि बताए थीटाको जस्ट अपोजिटमा के हुन्छ त परपेंडिकुलर 90 डिग्रीको अपोजिटमा हाम्रो हाइपोटेनस हुन्छ र जुन बाँकी रह्यो त्यो भनेको बेस ओके let's see another
अर्को हेरौँ अर्को एक्जाम्पल लिन्छु म फ्रम हियर okay you can determine it. Let's see another some special types of trigonometric ratios. ट्रिग्नोमेट्रिक रेशियोज को केही स्पेशल टाइप्सहरु रहेको छ हामीसँग त्यो टाइप्स को बारेमा हेर्छौं हामीसँग यदि परपेंडिकुलर बेस र हाइपोटेनस यदि हामीसँग p b र h कुनै एउटा राइट एंगल ट्रायंगल को तीनटा साइड छ भने यसबाट कतिवटा रेशियो बनाउन सकिन्छ how many ratios can be made with the help of p b and h हामी यससँग कतिवटा रेशियो बनाउन सक्छौं भने we can make p by h इसको p by h बनाउन सक्छौं या h by p बनाउन सक्छौं p माथि h तल या h माथि p तल p by h बनाउन सक्छौं त्यस्तै हामी b by h पनि बनाउन सक्छौं b माथि h तल या h माथि p तल b by h या h by p त्यसपछि हामी कि त p by b या b by p बनाउन सक्छौं with the help of this p b and h एउटा राइट एंगल ट्रायंगल हो परपेंडिकुलर बेस र हाइपोटेनस परपेंडिकुलर र बेस यो तीनवटा साइड को बेसिसमा हामीले डिफरेंट टाइप्स को 6 वटा भन्दा बढी रेशियो बनाउन सक्दैनौं मैक्सिमम 6 वटा रेशियो बनाउन सक्छौं त्यो 6 वटा रेशियो यहाँ दिएको छ र यो 6 वटा रेशियो को एउटा डिस्टिंक्ट नाम दिएको छ प्रत्येक रेशियो को नाम दिएको छ जस्तै कि p by h रेशियो को नाम के यसको नाम छ sin थीटा साइन अफ द रिफरेन्स एंगल भनिन्छ हामी रिफरेन्स एंगल को ठाउँमा थीटा युज गरेका छौं सो साइन अफ रिफरेन्स एंगल भनेको sin थीटा p by h b by h लाई हामी cos थीटा को नाम राख्छौं b by h लाई cos थीटा भनिन्छ p by b लाई tan थीटा भनिन्छ दिस इज द tan थीटा p by b त्यसै h by p लाई cosec थीटा भनिन्छ यसको नाम छ स्पेशल नेम cosec थीटा h by b को स्पेशल नेम छ दैट इज द sec थीटा र b by p को पनि स्पेशल नेम छ दैट इज द cot थीटा 6 वटा रेशियो को 6 वटा नाम पनि छ यसमा युज भएको 6 वटै नामहरु these all are the short names यसको ओरिजिनल नाम बेग्लै छ जस्तै कि sin को पूरा नाम छ SINE sin र हामी सर्टकटमा यसलाई लेख्छौं SIN अर्को छ कोसाइन साइन को कोसाइन यसको सर्टकट नाम छ cos cos त्यस्तै हामीसँग भिडियो अन गरिहाल सबैजना भिडियो अन राख्ने कोसाइन त्यसको सर्टकट नाम छ हाम्रो cos अर्को नाम छ हामीसँग त्यसलाई टेन्जेन्ट भनिन्छ टेन्जेन्ट टेन्जेन्ट को अर्को नाम छ सर्ट नेम tan यसलाई ओन्ली हामी tan भन्छौं TAN tan टेन्जेन्ट पछि अर्को आउँछ कोटेन्जेन्ट जसलाई हामी कट भन्छौं सर्टकटमा यो COT कट हेर्न सक्छौं या TAN tan COS
SIN साइन चारवटा भयो दुईटा अझ छ अर्को छ हामीसँग सेकेन्ड सेकेन्ड जसलाई सर्टकटमा हामी सेक भन्ने गर्छौं यो सेक भएर र अर्को छ को सेकेन्ड जसमा कोसेक यसैबाट आएको छ कोसेक यसरी हामीसँग ट्रिग्नोमेट्रिकल रेशियोज 6 वटा ट्रिग्नोमेट्रिकल रेशियोज को 6 वटा नाम पनि रहेको छ त्यो 6 वटा नाम क्रमशः यहाँ राखिएको छ यो 6 वटा नामको पुरा नाम भयो यो भनेको सर्ट नेम भयो ओके सो म यसको पनि स्क्रिनशट तिमीहरुको WhatsApp ग्रुपमा पठाइदिरहेको छु यु क्यान सी फ्रम देयर सिमिलरली है राजर यसपछि आउनु पर्ने छ यो 6 वटा रेशियोमा फर्स्टमा भन त मैले फर्स्टमा के राखेको थिए भने फर्स्टमा sin थीटा राखेको थिए जसको p/h हुन्छ cos थीटा राखेको थिए b/h हुन्छ कोही बोल्न पाउँदैन है यतिकै सिधा बस थर्डमा कोही बोल्न पाउँदैन हात नचलाऊ त्यस्तै थर्डमा cot थीटा थियो हाम्रो p/b भनेर त्यसपछि cosec थीटा थियो h/p भनेर त्यसपछि sec थीटा थियो h/b भनेर र cot थीटा थियो b/p भनेर यसलाई याद गर्ने एउटा सजिलो वे पनि छ त्यो वे हेर कसरी याद गर्ने यहाँ मैले p नाम राखे p भनेको पण्डित p भनेको बद्री p भनेको प्रसाद पण्डित बद्री प्रसाद हरे हरे बोल ओके पंडित बद्री प्रसाद हरे हरे बोल सोना चांदी तोल पंडित बद्री प्रसाद हरे हरे बोल सोना चांदी तोल हामी यो सोना चांदी तोललाई माथि लेख्छौं तल नलेखेर माथि सोना चांदी तोल भनेर फेरि एकचोटि रिपिट गर्दियौ पंडित बद्री प्रसाद हरे हरे बोल सोना चांदी तोल भनेर लेखे अब यसपछि यहाँ बक्स बनाइए बक्स बनाउने यसरी बक्स बनाउने यो बक्स बनाइसकेपछि जुन हामी यहाँ सोना चांदी तोल लेखेका छौं अब अगाडिको त 6 वटा ट्रिग्नोमेट्रिक रेशियोमा जाउँ यस एस भनेको के थियो त sin थियो sin थपिदिने यो c भनेको cos थियो यहाँ cos थपिदिने र t भनेको tan थियो यहाँ tan थपिदिने sin cos tan cos को रेसिप्रोकल ठीक उल्टो हुन्छ sec cos को sec तिमी cosec याद गर्न सक्छौ cosec बाट दुई टुक्रा गरिदियो भने cos र sec बनिहाल्छ cosec tan को ठीक उल्टो हुन्छ cot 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 र बाँकी एउटा मात्रै बाँकी छ त्यो भनेको cosec रहेको छ सो यहाँ हामी cosec लगाइदिन्छौं अब यसरी हामीले याद गर्न पनि सजिलो जस्तै कि यहाँ sin छ भने sin थीटा इक्वल्स टु के त p/h cos थीटा भनेको के त p/h tan थीटा भनेको के त p/b अब तलबाट cosec थीटा भनेको के त h/p sec थीटा भनेको h/b र cot थीटा भनेको b/p यसरी हामी यसलाई याद गर्न सक्छौं ओके ल यसमा केही सोध्नु छ भने सोध्न सक्छौ एनी केही सोध्नु छ भने सोध्न सक्छौ तिमीहरु
Yes. Yes, anyone? Adarsh Giri, Sangam. ओके, यहाँबाट हामी हेर्न सक्छौं अहिले भर्खर मैले पढाएको च्याप्टर हो यो ट्रिग्नोमेट्रिकल रेशियोज। जसमा ग्रीक अल्फाबेट्सहरु यहाँ दिएको छ, अल्फा, बीटा, गामा धेरै छन्। मैले यसैबाट केही बताएको थिएँ। मोबाइल नचलाउने। त्यस्तै अब यहाँ हेर्न सक्छौं यस यहाँ हाम्रो copy the given triangles below and label the hypotenuse, perpendicular and base भनेको छ। So 1A नम्बरमा मैले पढाएकै क्वेशन यही थियो। यसमा which one is the perpendicular? So the perpendicular is AC, हैन? AC is perpendicular. त्यस्तै sorry, the AC is the hypotenuse है 90 डिग्री को ठीक अपोजिटमा छ भने हाइपोटेनस र थीटा यहाँ थीटा हेरिरा छौ थीटा को ठीक अपोजिटमा छ भने दैट इज द perpendicular. This is the perpendicular र बाँकी रह्यो कुन त this one, this is the base. सेकेन्ड क्वेशन पनि सेम छ। सो गर्न सकिन्छ हेर त। यस सर। त्यस्तै यस सर। वन नम्बर सबै त्यस्तै छ है। अब सेकेन्डमा जाऊ क्वेशन नम्बर 2A मा find the sin theta in each of the following figures. यो फिगरमा 2 को A मा sin theta equals to the sin theta फाइन्ड गर्नु भन्दा अगाडि परपेंडिकुलर बेस र हाइपोटेनस फाइन्ड गरिहाल। त यो AB भनेको हाइपोटेनस AC भनेको हाइपोटेनस, AB भनेको परपेंडिकुलर र BC भनेको सो यसबाट अब sin बेस सकिन्छ। sin थीटा p/h थियो हाम्रो फर्मुला। sin थीटा इक्वल्स टु के त p/h sin थीटा p/h। त परपेंडिकुलर भनेको परपेंडिकुलर को ठाउँमा राख AB र हाइपोटेनस ओके हाम्रो मिटिङ एन्ड भइराछ। मैले व्हाट्सएपमा होमवर्क अलरेडी हालिदिएको छु। त्यसको बेसिसमा होमवर्क गर्ने होमवर्क गरेर फोटो क्लिक गरेर मेरो पर्सनल व्हाट्सएप नम्बरमा त्यसले पठाइदिने। ओके सबलाई मेरो व्हाट्सएप नम्बर पनि थाहा छ। न्यू फेस